हेलो एभ्री वान वेलकम टु नेपाल अनलाइन स्कुल आज यो भिडियोमा हामी रिफ्रेन्स लेटर र रिकमेन्डेसन लेटर कसरी लेख्ने भनेर हेर्छौँ र एउटा स्याम्पल पनि हेर्छौँ है त अब फर्स्टमा त के हो त रिफ्रेन्स लेटर रिकमेन्डेसन लेटर भनेको भनेर बुझौँ सो रिफ्रेन्स लेटर र रिकमेन्डेसन लेटर आर काइन्ड अफ सेम है सुरुमा त्यो कुरा बुझौँ र अब यो यसमा के हुन्छ त भन्दाखेरि एउटा कुनै मान्छे एउटा कुनै क्यान्डिडेट एप्लिकेन्टको चाहिँ उसको स्किल क्यारेक्टर एक्सपिरियन्स एचिभमेन्टहरू चाहिँ ओके यो चाहिँ यो चाहिँ ट्रु हो है उसमा चाहिँ यो यो क्यारेक्टर छ आई क्यान भाउच फर हिम भनेर एउटा लेटर लेख्नु नै रिफरेन्स लेटर हो रिकमेन्डेसन लेटर हो जस्तै अब तपाईँले कुनै नयाँ जबमा एप्लाई गर्दै हुनुहुन्छ र तपाईँले चाहिँ पहिला मेरो कम्पनीमा काम गर्नुहुन्थ्यो भनेदेखि मैले तपाईँको लागि एउटा रिकमेन्डेसन लेख्छु कि तपाईँले चाहिँ मेरो कम्पनीमा राम्रोसँग काम काम गर्नुहुन्थ्यो तपाईँको म्यानर राम्रो थियो तपाईँको तपाईँको कम्युनिकेसन स्किल राम्रो थियो तपाईँको वर्क स्किल पनि राम्रो थियो र तपाईँ चाहिँ अबको होइन त्यो नयाँ जबमा चाहिँ एकदमै फिट हुनुहुन्छ भनेर चाहिँ मैले एउटा तपाईँको लागि राम्रो होइन पोजिटिभ भाइभ भएको तपाईँको चाहिँ डिस्क्राइब गरेर चाहिँ एउटा लेटर लेख्छु हो त्यसैलाई भनिन्छ रिफ्रेन्स लेटर रिकमेन्डेसन लेटर है सो so, इट एक्सप्लेन्स द रिलेसनसिप विथ द क्यान्डिडेट सो so, मैले तपाईँको लागि लेख्दैछु भनेदेखि अब मैले अघि पनि भने म चाहिँ तपाईँको पहिलाको कम्पनीको चाहिँ इम्प्लोयर थिएँ होइन सो तपाईँ चाहिँ मेरो अफिसमा काम गर्नुहुन्थ्यो सो यसरी हामीले यो चाहिँ रिलेसनसिपको बारेमा लेख्छौँ र तपाईँले मैले तपाईँलाई कतिसम्म चिने तपाईँले मेरो अफिसमा कतिसम्म काम गर्नुभयो भनेर लेख्छु तपाईँको पर्सनल क्वालिटिजहरू के के राम्रो कुरा थिए भनेर लेख्छु यसमा चाहिँ नराम्रो कुरालाई चाहिँ टच गरिँदैन नराम्रो कुरालाई लेखिँदै लेखिँदैन तपाईँको राम्रो कुरा मात्रै लेखिन्छ र लास्टमा मैले मेरो होइन कन्ट्याक्ट इन्फर्मेसन पनि दिन्छु तपाईँलाई थपकै इन्फर्मेसन चाहिए म यो नम्बर अथवा यो इमेलमा एभाइलेबल छु भनेर चाहिँ त्यो चाहिँ लेटर लेख्छु ठिक छ अब थोरै रिफरेन्स लेटर र रिकमेन्डेसन लेटरको कुरा गरौँ ओके बोथारसे मैले कुरा गरिसकेँ र अब के हो भन्दाखेरि रिकमेन्डेसन लेटर चाहिँ जुन चाहिँ अब जस्तै म तपाईँलाई एउटा एउटा इक्जाम्पल दिन्छु अघि पनि इक्जाम्पल दिएँ तपाईँ क्यान्डिडेट हुनुभयो कुनै एउटा अफिसमा जब खोज्दै हुनुहुन्छ म चाहिँ तपाईँको चाहिँ फर्मर इम्प्लोइ थिएँ तपाईँले मेरो अफिसमा काम गर्नुहुन्थ्यो छोड्नुभयो अब तपाईँले नयाँ अफिसमा खोज्दै हुनुहुन्छ भनेदेखि नयाँ नयाँ अफिसले म प्रिभियस इम्प्लोयरलाई चाहिँ ओके यो मान्छे कस्तो छ मलाई एउटा लेटर लेखेर पठाइदिनु भनेर भन्यो भने त्यो चाहिँ रिकमेन्डेसन लेटर भयो स्टुडेन्टले सोध्दैन सिधै त्यो नयाँ अफिसले सोध्छ र स्टुडेन्टले सोध्छ ओके के त स्टुडेन्टले नै मेरो लागि एउटा लेटर लेखिदिनुहोस् रिकमेन्डेसन लेटर भन्यो भने चाहिँ तपाईँले रिकमेन्डेसन लेटर लेख्नुहुन्छ र भित्र लेख्ने कुरा सेम हो है डोन्ट गेट कन्फ्युज कन्फ्युज अबाउट इट ओके र अब मैले भने अघि युज टु टेस्टिफाई अ पर्सन्स स्किल क्यारेक्टर एक्सपिरियन्स एन्ड एचिभमेन्ट भन्ने कुरा भयो र अर्को सुड बी मोर देन वान टु प्याराग्राफ होइन एउटा अथवा दुईवटा भन्दा धेरै प्याराग्राफ हुनु पर्यो किन भन्दाखेरि तपाईँले थोरै लेख्नु लेख्नुभयो भनेदेखि अब जुन चाहिँ क्यान्डिडेट छ उसलाई चाहिँ अलिकति कम चिनेको हो कि होइन उसको बारेमा धेरै थाहा नभएको हो कि पढ्ने जस्तो लाग्न सक्छ त्यही भएर अलिकति धेरै चाहिँ लेख्नु होला होइन दुई तिन प्याराग्राफसम्म लेख्नु होला सिमिलरली सुड बी कन्साइज टु द पोइन्ट हुनु पऱ्यो तपाईँले चाहिँ अरू कुरा गर्नु भएन होइन क्यान्डिडेटको मात्रै कुरा गर्नु पर्यो ओके र मैले थोरै एउटा टेम्प्लेट जस्तो बनाएको छु फर्स्ट फ्यु सेन्टेन्सेस भनेर अब फर्स्ट फ्यु सेन्टेन्सेसमा अब राइटर होइन म चाहिँ तपाईँको प्रिभियस इम्प्लोयर थिएँ अब फर्स्टमा चाहिँ ओके मैले चाहिँ तपाईँलाई के त इन्ट्रोड्युस गराउनु पऱ्यो ऊ चाहिँ म चाहिँ उसको पहिलाको अफिसको चाहिँ म्यानेजर हुँ भनेर भन्ने र मेरो र उसको रिलेसनलाई स्ट्याब्लिस गर्ने फर्स्ट फ्यु सेन्टेन्सेसमा देन नेक्स्ट सेन्टेन्सेसमा के ले, के लेख के के लेख्ने त नेक्स्ट प्याराग्राफ अथवा नेक्स्ट नेक्स सेन्टेन्सेस होइन कतिमा ब्रेक गर्ने हो सो so, अब मेरो कम्पनीमा उसको जब टाइटल के थियो उसले मेरो अफिसमा के के काम गर्नु पर्थ्यो मेरो कम्पनीमा के के काम गर्नु पर्थ्यो एप्लिकेन्ट्स जब टाइटल एन्ड रोल इन द कम्पनी सिमिलरली स्ट्याटस अफ इम्प्लोइमेन्ट ऊ स्टिल मेरो अफिसमा काम गर्दैछ कि उसले चाहिँ छोडिसक्यो कि ऊ पार्ट टाइम छ कि फुल टाइम हो कि त्यो स्ट्याटस पनि भन्नु पर्यो र डेट्स अफ द पर्सन्स इम्प्लोइमेन्ट र उसले जुन क्यान्डिडेट छ उसले मेरो अफिसमा काम गरेको कति समयदेखि हो त भन्ने कुरा पनि मेन्सन गर्नु पर्यो यो चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि उसले चाहिँ कम आ, टाइमको लागि काम गरेको रहेछ भनेदेखि यो त था एक ठाउँमा त बस्दै नबस्ने रहेछ यो चाहिँ आफ्नो जबहरू चेन्ज गरिरहने रहेछ रिलायबल रहेनछ भन्ने चाहिँ नराम्रो इम्प्रेसन पर्न सक्छ द्याट्स वाइ यो पनि तपाईँले मेन्सन गर्न मिल्नेछ भनेदेखि होला र त्यसपछि हामीले अब क्यान्डिडेटको छ उसको चाहिँ स्किल र क्वालिटिजको बारेमा भन्नु पर्यो जजमेन्ट अन द क्यान्डिडेट्स स्किल्स एन्ड क्वालिटिज कम्युनिकेसन स्किल्स उसको चाहिँ टिमवर्क हरेक कुरालाई चाहिँ हेरेर चाहिँ हामीले चाहिँ उसको स्किल क्वालिटिजलाई चाहिँ डिस्क्राइब गर्नु पर्यो र हामीले क्लियरली उसको चाहिँ अरूमा नभएको तर उसमा भएको एक्सेप्सनल क्वालिटिजहरूको बारेमा पनि भन्नु पऱ्यो है त जस्तै अब अब कम्पनीमा कुनै अलिकति होइन कामको चाहिँ धेरै काम धेरै भएको बेला चाहिँ ओके okay, मलाई चाहिँ उसले धेरै हेल्प गरेको थियो भनेर तपाईँले यो सानो इन्सिडेन्ट पनि भन्न सक्नुहुन्छ है त र उसको एक्सेप्सनल क्वालिटिज पनि भन्नै पर्यो देन इन्ड अन पोजिटिभ नोट भनेर भनेको छ अघि पनि मैले भनेको थिएँ रिकमेन्डेसन लेटर चाहिँ पोजिटिभ कुरा मात्रै लेख्ने भनेर इन्ड अन पोजिटिभ नोट एन्ड स्टेट द्याट द क्यान्डिडेट इज रिकमेन्ड फर द पोजिसन ल ऊ चाहिँ एकदमै राम्रो मान्छे हो र तपाईँको कम्पनीमा पनि उसले चाहिँ राम्रोसँग काम गर्छ हि इज फिट फर दिस पोजिसन हि इज वर्दी फर दिस पोजिसन भनेर तपाईँले भन्नुपर्छ है त एन्ड स्टेट द्याट द क्यान्डिडेट इज रिकमेन्ड फर द पोजिसन भनेर भनेको छु र पछि होइन रिकमेन्डेसन लेटर लेख्ने मान्छेको कन्ट्याक्ट इन्फर्मेसन पनि दिनुहोला मेल फोन नम्बर है त अब हामीले रिकमेन्डेसन लेटरमा गर्न नहुने कुराहरू के के हो त भन्दाखेरि इन्फर्मल ल्याङ्ग्वेज युज गर्नु भएन है यो त फर्मल लेटर हो तपाईँले स्ल्याङ जोक्स क्याजुअल ल्याङ्ग्वेज युज गर्नु भएन त्यस्तै गरी पर्सनल इन्फर्मेसन नट रेलिभेन्ट टु एप्लिकेसन जुन एप्लिकेसनको लागि पर्सनल इन्फर्मेसन चाहिन्छ जस्तै एज कास्ट सेक्स म्यारिटल स्ट्याटस यिनीहरू त चाहिँदैन नि हो यस्तो बारेमा तपाईँले मेन्सन गर्नु भएन र स्पेलिङ र ग्रामेटिकल यिनीहरू त छँदैछ सो टाइप्स अफ रिफरेन्स लेटरमा प्रोफेसनल रिफरेन्स लेटर क्यारेक्टर क्यारेक्टर रिफरेन्स लेटर यस्तै गरी एकाडेमिक रिफरेन्स लेटर पनि हुन्छ है अब यो चाहिँ uh, के चा को बारेमा डिस्कस गर्ने हो भन्दाखेरि प्रोफेसनलमा चाहिँ उसको स्किलको बारेमा काम गर्ने क्षमताको बारेमा को कुरा गर्ने र क्यारेक्टरमा उसको क्यारेक्टर होइन उसको बानी बेहोरा ऊ चाहिँ कस्तो क्यारेक्टरको छ भनेर कुरा गर्ने यो चाहिँ भयो है र अब आज चाहिँ हामी एउटा प्रोफेसनल रेफरेन्स लेटर हेर्छौँ र त्यसपछि हामी आउने भिडियोमा क्यारेक्टर र एकाडेमिकको एउटा स्याम्पल हेर्छौँ है त र तपाईँले थाहा पाइसक्नुभयो गर्ने कुरा के हो त यसमा लेख्ने कुरा के हो त भन्दाखेरि फर्स्टमा आफ्नो र क्यान्डिडेटको रिलेसनसिपलाई इस्ट्याब्लिस गर्ने इन्ट्रोड्युस गर्ने त्यसपछि भनेको उसमा भएको स्किलहरूको बारेमा डिस्कस गर्ने एक्सेप्सनल स्किलको बारेमा कुरा गर्ने ऊ मेरो कम्पनीमा कतिदेखि काम गर्यो उसको पोजिसन के थियो मेरो कम्पनीमा उसले आफ्नो कामहरूलाई कसरी ह्यान्डल गर्थ्यो उसले कामको धेरै लोड भएको बेला ऊ चाहिँ उसले त्यो लोडलाई कसरी ह्यान्डल गर्थ्यो एभ्रिथिङ तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ यो कुरा भयो है त अब एउटा के त स्याम्पल हेरौँ है त यसको सो तपाईँले फर्स्टमा सुरु गर्दाखेरि के भनेर सुरु गर्नुहुन्छ त टु हुम इट माई कन्सर्न भनेर है तपाईँले चाहिँ यो के त अर्गनाइजेसनको एउटा लेटर प्याडमा पनि लेख्न सक्नुहुन्छ है सो so, यता साइडमा तपाईँले डेट लेख्न सक्नुहुन्छ अक्टोबर ट्वेन्टी so, थ्री मेबी टु थाउजन्ड एटिन भनौँ सो यतापट्टि चाहिँ रिफरेन्स नम्बर पनि लेख्न मिल्छ है त रिफरेन्स नम्बर चाहिँ एउटा कुनै अर्गनाइजेसनले एउटा बुक किपिङको रूपमा राखेको हुन्छ कति नम्बरमा चाहिँ यो हामीले दिएको थियौँ त भनेर चाहिँ यो चाहिँ एउटा बुक किपिङको मेथड हो है त रेफरेन्स नम्बरमा केही रिफरेन्स लेखेको हुन्छ जस्तै यसरी रिफरेन्स नम्बर लेखेको हुन्छ देन अब सुरु सुरु गर्दाखेरि फर्स्टमा के भनेको हुन्छ त टु होम इट मेक कन्सर्न भनेर भनेको हुन्छ टु होम इट मे कन्सर्न भनेर सुरु गरेको हुन्छ हो so, अब चाहिँ हामीले एक्चुअल रिकमेन्डेसन लेटर लेख्न सुरु गर्छौँ सो so, फर्स्टमा मैले के भनेको थिएँ त इन्ट्रोड्युस गर्ने र रिलेसनसिप इस्टाब्लिस गर्ने भनेर भनेको थिएँ त्यो कुरा हामी फर्स्टमा गरौँ है त I highly recommend रिकमेन्ड अवर को नेम जस्तै श्याम श्याम थापा भनौँ न है त श्याम थापा चाहिँ एप्लिकेन्ट मैले चाहिँ श्याम थापाको लागि रिकमेन्डेसन लेटर लेख्दैछु आई रिकमेन्ड श्याम थापा Okay, so my first paragraph. I highly recommend Shyam Thapa as a candidate for employment. Shyam was employed by Luxme Private Limited as a manager from 2002 to 2005. Shyam was responsible for office support, including word processing, scheduling appointments, and creating newsletters and other office literatures. So you can अब चाहिँ म उसको स्किल होइन उसको चाहिँ पर्सनालिटी क्यारेक्टरको बारेमा डिस्क्राइब गर्छु सेकेन्ड प्याराग्राफमा Okay, then my second paragraph. Sam has excellent communication skills. In addition, he is extremely organized, reliable, and computer literate. Sam can work independently and is able to follow through to ensure that the job gets done. He is flexible and willing on any project that is assigned to him. Shiam, was quick to volunteer to assist in other areas of company operations as well. So, as stated above, मैले क्ये बने को थियेता, पन्नाहेरे अबा हाम उसको qualities को बारे मा कुरागवनु पर्यो रा exceptional qualities जुन छ त्यो कुरा हेर्नु पर्यो र यहाँ मैले के के भने त उसको कम्युनिकेसन स्किल राम्रो छ ऊ एकदमै अर्गनाइज छ रिलायबल छ कम्प्युटर पनि उसलाई राम्रोसँग आउँछ ऊ के त इन्डिपेन्डेन्टली काम गर्छ र कुनै काम दियो भनेदेखि त्यसलाई चाहिँ सकाएरै छाड्छ त्यसलाई चाहिँ पुरा गरेरै छाड्छ र उसलाई कुनै प्रोजेक्ट दियो भने पनि ऊ चाहिँ उसले गर्छ ऊ एकदमै फ्लेक्सिबल छ र कुनै अरू काममा पनि उसले सहयोग गर्छ भोलिन्टियरको रूपमा भनेर मैले भने भन्नुको मतलब एकदम हेल्पफुल छ काइन्ड छ हम्बल छ भनेर भने सो अब लास्टमा मैले के भन्ने भनेको छु त भन्दाखेरि पोजिटिभ नोटमा इन्ड अन पोजिटिभ नोट भनेको छु र मैले चाहिँ तपाईँलाई चाहिँ यो क्यान्डिडेटलाई चाहिँ रिकमेन्ड गरेँ यो, यो मान्छे राख्नुहोस् तपाईँको कम्पनीको लागि राम्रो हुन्छ भनेर रा चाहिँ मैले अब भन्नु पऱ्यो है त यहाँ नहीं थी अब लिखो ये जो है लास्ट पैराग्राफ ओके okay. अब मैले के लेखेँ त भन्दाखेरि लास्टमा मैले के भनेको थिएँ त लास्टमा पोजिटिभ इन्डिङ दिने र र स्टेट द्याट इज माई हायस्ट रिकमेन्डेसन भनेर भनेको थिएँ स्टेट गर्नु पऱ्यो कि ओके यो क्यान्डिडेट चाहिँ रिकमेन्ड छ है भनेर भन्ने भनेको थिएँ ओके एक्चुली यो पढौँ श्याम वुड बी अ ट्रिमेन्डियस एसेस for your company and has my highest recommendation. If you have any further questions with regard to his background or qualifications, please do not hesitate to call me. Okay. यो कुरा भयो है अब लास्टमा एज युजल हाम्रो इन्डिङ सेल्युटेसन लेख्ने सिन्सियरली तपाईँको नाम This is our uh, position. This is company name. Company address. Company phone number. Then email. सो so, यहाँनिर स्पेसमा तपाईँले साइन पनि सिग्नेचर पनि गर्न सक्नुहुन्छ है त ओके यो कुरा भयो यो चाहिँ के हो त भन्दाखेरि अ प्रोफेसनल रिफ्रेन्स लेटर रिकमेन्डेसन लेटर भयो है सेम थिङ दुवै कुरा ओके अब हामीले गर्नुपर्ने कि नगर्नुपर्ने कि भन्ने कुरा हामीले यो पोइन्टबाट थाहा पायौँ होइन रिकमेन्डेसन लेटर लेख्दाखेरि के के, के के गर्नुपर्ने रहेछ के आ, के नगर्नुपर्ने रहेछ र कसरी लेख्ने त भन्ने कुरा पनि हामीले केही कुरा बुझ्यौँ है अब हामी आउने भिडियोमा चाहिँ एकाडेमिक रिफरेन्स लेटर र क्यारेक्टर रिफरेन्स लेटरको के त इक्जाम्पल हेर्छौँ त्यो भिडियो पनि हेर्नुहोला अब यसमा केही नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्नुहोला केही नबुझ्नु भएको रहेछ भनेदेखि हामी अर्को भिडियो पनि बनाउँछौँ अरू तपाईँले नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा फोन गरेर पनि यो बुझेन भनेर भन्नुभयो भनेदेखि वी विल हेल्प यु है त त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जयचन्द्र सूर्य प्लिज